देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com काठमाडौँका सडकमा भएका खाल्टाखुल्टी पूर्ण प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको आदेशको समेत पालना भएको छैन। सरकारवाला निकायले खाल्टामा माटोले पुरेर मात्रै छाडेका छन्। कतिपय ठाउँमा खाटल समेत पुरिएको छैन। केही दिन अघि काठमाडौँको बाटोमा वर्षाको भेलले बगाएर एक बालिकाको ज्यान गएपछि र अर्की एक युवतीको खाल्टोभित्र एक्कासी पस्दै गरेको भिडियो भाइरल भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले खाल्टाखुल्टी पुर्ने आदेश दिएका थिए। प्रधानमन्त्रीले सम्बन्धित कार्यालयका प्रमुखहरूलाई बोलाएर आदेश दिएको पनि 20 दिन कटिसकेको छ। प्रधानमन्त्रीले 15 दिन भित्रैमा काठमाडौँका खाल्टाखुल्टी पुर्न आदेश दिएका हुन्। तर उनको त्यो आदेश काठमाडौँ उपत्यका स्थित सडकमा खाल्टा माटोले मात्रै पुरेर झारा टार्ने काम भएको छ। सडकमा हिँड्ने पैदल यात्री र सवारी चालकहरूले सरकारले झारा टार्ने काम मात्रै गरेको भन्दै आलोचना गरेका छन्। प्रधानमन्त्रीज्यूले चाहिँ 15 दिनभित्र खाल्टाखुल्टीहरू सबै पुरिसक्नुपर्छ भनेर सम्बन्धित निकायहरूलाई चाहिँ आदेश दिनुभएको थियो, र तपाईँले चाहिँ कतिको खाल्टाखुल्टीहरू भेटाउनुहुन्छ? यो प्रधानमन्त्रीले दिनुभएको निर्देशन चाहिँ केही पनि पालना भएको छैन। बाटोमा हेऱ्यो भने जताततै खाल्टाखुल्टी देखिन्छन्। यो प्रधानमन्त्रीले जुन बोल्नुभयो त्यो बोलीमै सीमित रह्यो। उहाँले दिनुभएको निर्देशन कहीँ पनि पालना भएको देखिँदैन। जहाँ हेर्नुहोस्, त्रिपुरेश्वर हेर्नुहोस्, माइरीघर हेर्नुहोस्, यता कालीमाटी त्रिपुरेश्वर हेर्नुहोस्, चाबेल हेर्नुहोस्, गोपीकृष्ण हेर्नुहोस्, कहीँ पनि त्यो कामै भइरहेको छैन। खाल्टाखुल्टी चाहिँ अलिकति कम भएको के महसुस के भएको? कहीँ टालटुल गरेछन् त, टालटुल गरेको पनि के भयो भनेदेखि बर्खा छ, बर्खाले गर्दाखेरि त्यो आज टाल्नुहुन्छ उहाँहरूले, भोलि त्यो जस्ता तस्तै हुन्छ, किनभने पानीले गर्दाखेरि त्यसमा कुनै इम्प्रुभै भइरहेको छैन। त्यसमाथि राम्रो काम चाहिँ गरे हुन्छ उनीहरूले? त्यो राम्रो भन्दा पनि उनीहरूले नि झारा टार्ने मात्रै काम गरे कि, प्रधानमन्त्रीको निर्देशनको झारा टार्ने मात्रै काम भएको छ। त्यो राम्रैसित पेलेर राम्रो गरेर पिच गरेको छैन। पिच जहाँ खाल्टाखुल्टी पुर्ने भनेर हाल्नुभयो त्यो आज हाल्नुहुन्छ, भोलि उस्तै हुन्छ। यो खाल्टाखुल्टी जस्तो उहाँले निर्देशन दिनुभएको छ त्यो अनुसार यदि काम गरिदिनु भयो, उहाँको निर्देशन अनुसारको काम भनेपछि त पुरा हुन्थ्यो होला। तर खाल्टाखुल्टी चाहिँ कहीँ पनि पुरिएको चाहिँ त्यति पनि देखेको छैन। जहाँ जाउँ खाल्टा पनि अब जस्ता उस्ता चाहिँ नै छन्, कहीँ कहीँ पुरिएका होलान्, पुर्न लगाएको होला। तर पनि मेरो लागि चाहिँ जहाँसम्म म हिँड्छु दिनभरि, जस्तो यहाँबाट बौद्ध जाऊ, बौद्धको बाटो हेरौँ, जहाँ गए खाल्टै खाल्टा छ, त्यो बिजोग यस्तो यस्तो बिजोग छ कि बाटोको, हामी गाडी लिएर हिँड्न पनि त्यो बाटोमा डर। त्यस कारणले उहाँले दिनुभएको निर्देशन राम्रो, तर निर्देशनको पालना यदि गरिदिनु हो भने चाहिँ झन् राम्रो। तपाईँले खाल्टाखुल्टी चाहिँ कतिको पाउनु भएको छ? खाल्टाखुल्टी छ प्रशस्तै छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीले आफ्नो नयाँ कामको प्रारम्भ खाल्टा पुर्ने अभियानबाट सुरु गर्नुभएको थियो। खाल्टा पुर्ने विषय भनेको स्थायी प्रकृतिको खाल्टा पुर्ने नभएर अस्थायी प्रकृतिको खाल्टा पुर्ने कामहरू निरन्तर अगाडि बढेको देखेको छु मैले। आज पुरेको खाल्टा पानीले भोलि नै फेरि खाल्टा पारेको अवस्था एकातिर विद्यमान छ भने, अर्कोतर्फ खाल्टा पुर्ने नाउँमा जे जति धनराशि खर्च भएको छ यो अन्न उत्पादक क्षेत्रमा चाहिँ लगानी भएको देखेको छु। यो खाल्टा पुर्ने नाममा चाहिँ अन्यत्र तवरले चाहिँ रकम मान्तर गरेर खर्च गर्नुभन्दा यसको स्थायी समाधानको मार्गमा चाहिँ अब जानुपर्ने अवस्था मैले देखेको छु। हाम्रा विकासका परियोजनाहरू एकीकृत रूपमा अगाडि बढाउनु पर्ने ठाउँमा सडकले सडक भत्काउँछ, फेरि सडकले बनाउँछ, विद्युत आउँछ, फेरि भत्काउँछ। यो प्रक्रियाले गर्दाखेरि पनि हामी अत्यन्त जोखिममा, वातावरणीय प्रदूषण लगायत अत्यन्त जोखिममा चाहिँ हामी परेको छौँ। भर्खरै मात्रै हामीले सामाकुसीमा एउटा बच्ची चाहिँ खाल्डोमा झरेर नालीमा छिरेको अवस्थाहरू हामीले हेऱ्यौँ, दर्दनाक अवस्था छ र यो विश्वकै कुरूप सहर जस्तो लाग्छ मलाई। तसर्थ यो खाल्डा पुर्ने नाम भएन, तुरुन्त यसको चाहिँ सम्पूर्ण पक्षहरू, विद्युत प्राधिकरण, टेलिकम, सडक विभाग लगायत खानेपानी सबै मिलेर चाहिँ तुरुन्त यसको स्थायी समाधानतर्फ जानुपर्ने मैले देखेको छु। प्रधानमन्त्रीले आदेश दिइसकेपछि तपाईँले कतिको फरक पाउनुभयो? रोड के बनिसक्यो जस्तो लाग्छ तपाईँलाई? कतिको खाल्टाखुल्टी भेटाउनु? मैले अघि नै सम्बोधन गरिसकेँ यहाँको जिज्ञासालाई। आज पुरेको खाल्टा भोलि नै फेरि खाल्टा परिसकेको अवस्था छ। आज पुरेको देखिन्छ, भोलि नै खाल्टा परेको छ। र यो स्थायी प्रकृतिको काम पनि नभएको हुनाले यो जनतालाई यो पाचित जस्तो लाग्दैन, मलाई पाचित छ जस्तो लाग्दैन, यो सही काम भएको छैन। यो